It's pretty simple. What I do every other day. But it's not easy. वेलकम टु माई न्यू भ्लग. आजको यो भिडियो अलिकति ग्याप पछि आएको छ बिकज अलिकति मेरो फिजिकल हेल्थ चाहिँ राम्रो कन्डिसनमा थिएन. बल्ल हल्का मोडिफाई हालेर आएको छु. सो अहिले चाहिँ अलिक बेटर फिल भइरहेको छ. भिडियो रेकर्डेड थियो, त्यो एडिट गरेँ अनि आई होप तपाईँहरूलाई मन परेछ. सो यति बेला चाहिँ आई वाज जस्ट रिभ्युइङ माई थिङ्सहरू, केही पढ्ने कुराहरू, लिसनिङ टु वान अफ माई फेभरेट प्लेलिस्ट जुन चाहिँ युट्युबमा छ, नेपाली स्याड सङ्ग्स 2023 भनेर. सो आई वाज वाचिङ अनि जस्ट लिसनिङ टु द सङ्ग्स अनि डुइङ माई वर्क. त्यसपछि जस्ट टु बी क्रिएटिभ अनि आफ्नो भावनाहरू पोख्नुपर्छ नि त होइन, मनमा लुकेका भावनाहरू त्यसलाई नै व्यक्त गर्दै पोख्दै आई वाज जस्ट युजिङ प्लेइङ अ गिटार अनि ट्राइङ टु सिङ लाइक वाट क्यान आई सिङ होइन. तर मेरो लाइक भोइस चाहिँ अति नै खराब छ. आइएम रियली ब्याड सिङ्गर. त्यही पनि तपाईँहरूलाई म अहिले चाहिँ सुनाउँदिनँ मैले गाएको. अनि चिसो पानी त मेरो फेरि खुनमै छ है. चिसो पानी बिना त म बाँच्नै सक्दिनँ भन्दा हुन्छ. अनि त्यसपछि चाहिँ एक्सर्साइज गरेपछि चाहिँ आई स्टार्टेड एडिटिङ माई भिडियोज. अनि भोइस ओभर गर्दै एडिट गर्दै के नयाँ क्लिप्सहरू छ कि भनेर हेर्दै आई ट्राई टु एडिट भिडियोज. मैले चाहिँ आई मुभी भन्ने सफ्टवेयर युज गर्छु. एकदमै सरल छ, एकदमै सजिलो छ. अबको एक्जाम पछिको छुट्टीमा चाहिँ आई विल ट्राई टु एक्सपान्ड अरू नयाँ सफ्टवेयर्सहरूमा जहाँ चाहिँ अलिकति होइन धेरै कुराहरू सिक्छु. त्यसपछि आई स्टार्टेड मेकिङ माई नोट्स. जुन चाहिँ मैले पढिसकेको थिएँ त्यसलाई नै अलिकति समराइज भर्जनमा गर्दै थिएँ. म त्यस्तो लाइक फुल्ली फाइन भएको थिइनँ. त्यही पनि वाइ किन वेस्ट गर्नु टाइम अहिले भनेर, किनभने मलाई फेरि एक्जामको बेला चाहिँ म पढ्दिनँ क्या. सो दिस इज अ सिक्रेट अफ माइन है. एक्जामको एक हप्ता अगाडिको जुन टाइम हुन्छ नि, म त्यही बेला जति पढ्छु. एक्जामको बेला आई डोन्ट स्टडी. रिभ्यू गऱ्यो, सुत्यो, बस्यो, जस्ट रिल्याक्स बस्यो क्या. त्यही हो मेरो काम होइन. अनि हल्का युट्युब हेर्दै आई वाज ह्याभिङ. तर पछि चाहिँ मैले के रियलाइज गरेँ भने मलाई थाहा नै थिएन क्या म त्यसरी खाँदैछु भनेर. अनि अहिले भिडियो एडिट गर्दाखेरि पो त्यो नाइफको त्यो धार त मेरो लिप्समा लागेको थियो भने बाई चान्स मेरो त लिप्सै काट्थ्यो होला जस्तो लागिरहेको थियो क्या. अनि पछि रियलाइज गरेँ आई प्लेड विथ दिस क्युट बेबी. अनि आजकल चाहिँ के भएको होइन, लाइक छिनछिनमै भोक लागे गर्छ क्या, के खाम जस्तो हुन्छ स्न्याक्सहरू. अनि यो चाहिँ डाइजेस्टिभ बिस्कुट ल्याएको थिएँ मैले. अनि यो जस्तो वर्स्ट प्याकेजिङ चाहिँ मैले अहिलेसम्म कुनै पनि फुड आइटम्समा भेटेको छैन. यस्तो अप्ठ्यारो खोल्नको लागि, प्लस त ढुट्टो हुनु क्या खोल्दाखेरि पनि. त्यसपछि आई वेन्ट अप अनि स्टार्टेड रिजिम सम न्युज. अनि न्युजमा चाहिँ मैले के पत्ता लगायो भन्दा पठाउले चाहिँ एक्सपान्ड गर्दैछ आफ्नो एरिया होइन. अनि अब खुसी लाग्यो धरानतिर नै आउन आँटेको छ भनेर. अनि म र मम चाहिँ भाटपाडातिर गयौँ हल्का सपिङ गर्न. अनि आज हजुरआमाको बर्थडे पनि थियो. केक लिएर आयो अनि वी सेलिब्रेटेड. लाइक सी इज 71 अहिले. अनि सी इज सो ह्याप्पी द्याट वी डिड इट. त्यसपछि आई केम अनि साथीसँग डिस्कस गर्दै लाइक सिलेबसको कुराहरू डिस्कस गर्दै टपिकहरू एक्सप्लेन गर्दै. त्यो चाहिँ लाइक फ्रेन्ड डिस्कसन गर्दाखेरि चाहिँ अति नै धेरै बेनिफिट्सहरू हुँदो रहेछ. आफूलाई आफ्नो कन्फिडेन्स बिल्डअप हुन्छ क्या. ल तिमीले पनि पढ्यौ, मैले पनि पढेँ, अब आउन सकिन्छ है भन्नको लागि. सो या फाइन्ड अ फ्रेन्ड जो चाहिँ तिमीसँग क्लोज छ अनि तिमीले आफ्नो स्टडी कुराहरू सेयर गर्न सक्छौ. सो एट द नाइट एन्ड विथ सङ्ग्स. मलाई स्याड सङ्ग चाहिँ राति सुन्न पर्ने मन लाग्छ. आज मेरो भोइस पनि कस्तो भइरहेछ होइन, अलिकति राम्रो फिल भइरहेछ होइन. त्यही भएर लाइक आवाज कस्तो आइरहेछ तपाईँहरूलाई. आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला. अर्को भिडियो पनि हालिरहनेछु म. थ्याङ्क यू फर वाचिङ द भिडियो. सी यु इन नेक्स्ट. कुरा सबै थाहै छ नि तिमी